तिमी लाउनु भयो सन्चै हुनुहुन्छ हामीलाई एक्कासी खाना देखाउनु के माग्नुहुन्छ खास गरी त्यो व्रतमा के माग्ने पाइने भनेर व्रत बस्ने हो र त्यही भन्नुहुन्छ धेरैजनाले हामी त महादेव जस्तो पति माग्यौँ महादेव जस्तो पति भनेर गएर माग्ने हो आएर लात्ता लात्ताले भक्क भक्क पार्नु जानु नि पति नसेती जा भाइ ए तुलसी सापकोटा गए ला माइतीतिर यो व्रत बसेर यो स्वामीको खुट्टा ढोगेर पानीको जल खाएर मात्रै त्यो हुन्छ भन्ने होइन कि मनदेखि नै अब एकदम राम्रोसँग मान्नुपर्छ मै हो हजुर अब मै हो एकदम अब यहाँ बाह्र बहिनीको आज भर्खर अब यहाँ अब पत्ता लाँदैछ हजुर अब चाहिँ मैले यहाँ पसल चाहिँ मैले सम्हाल्ने हो घर सम्हाल्ने हो घर सम्हाल्ने बाह्र बहिनीको बाटो खर्च दर्खानी यो दर्खानी यो दर्खानी खै त सात नम्बर कहाँ गयो त दिदी नमस्कार नमस्ते ल धेरै पछि भेट भयो दिदीलाई एकदम स्वागत छ है थोरै धन्यवाद धेरै धेरै धन्यवाद हजुरलाई यति टाढाबाट दुःखले आउनुभयो एकदमै आरामै छु म आएको इन्डियाबाट आएको त एक हप्ता जति भयो काठमाडौँमा एक हप्ता बसेँ हिजो यहाँ आइपुगेँ एकदम सब ठाउँ घुमाएँ बुवा खुसी बनाए अहिले हामी आठ बहिनी जति नौ बहिनी जति होला सबै आफ्नो व्यापार पसलतिर हुनुहुन्छ अब छ सात बजीतिर घर जा माइते जाने हो दरखाना दरखाना जानुहुन्छ हजुर अनि यो व्यवसाय पनि चलिरहेको छ बाह्र बहिनी होटल बाहिरको बोर्ड पनि हामी दर्शकले देखाउँछौँ बाह्र बहिनीकै होटल हो बाह्र बहिनीको होटल नाम बाह्र बहिनीको हो बाह्र बहिनी होटल हो तर यो दुई बहिनीको होटल हो दुई बहिनीको हजुर तर सबै दिदी बहिनी मिलेर गर्नुहुन्छ मिलेर गर्छन् काम मिलेर बेलामा अब बिजी भएको बेलामा सबै दिदी बहिनीहरू हेल्प साथ सपोर्ट गर्न आउनुहुन्छ तपाईँ अब सामाजिक अभियन्ता पनि हुनुहुन्छ त्यसै गरी तपाईँका ट्विटर फलोवरदेखि ल्याएर तपाईँका फेसबुक पेजका फलोवर पनि धेरैजनाले तपाईँलाई हेरिराख्नु भएको हुन्छ अब यति बेला थोरै एउटा प्रश्न गर्न चाहन्छु यति बेला केपी बाको फलोवर घटिरहेछ केपी बाको फलोवर घटेको छ मेरो बढेको छ बाको घटे पनि छोरीको बढिरहेछ केही छैन बा टेन्सन नआउनु है तपाईँको फलोवर घटेको छ भने छोरीको बढिरहेछ बढिरहेछ अब यो तिजलाई चाहिँ कसरी मनाउने यसपटक चाहिँ कतिजना दिदी बहिनीहरू जम्मा तिजमा अहिले एघार बहिनी दिदी बहिनी जम्मा हुन्छन् एउटी बहिनी त अलिकति आउन सकिने बिरामी भएको कारणले हामी एघार बहिनीले जे होस् मनाउँछौँ सबै दिदी बहिनीहरू बसेर नाचगान गरेर नाचगान गर्छौँ हाम्रै घरमै रमाइलो हुन्छ सधैँ तिज चाहिँ नेपालमै मनाउनुहुन्छ कि कुनै तिजहरू तपाईँले बाहिर पनि मनाउनुहुन्छ नेपाली भएपछि नेपालमै मनाउनु पऱ्यो आफू जन्मिया ठाउँ हो खुसी लाग्छ रमाइलो लाग्छ आफ्नो साथीभाइ दिदीबहिनीहरू अनि बुवा आमाहरू सबै यतै हुनुहुन्छ अनि रमाइलो लाग्छ तिजमा अब तपाईँको कर्मभूमि चाहिँ भारतमा तपाईँले जागिर गर्नुहुन्छ हजुर अब यो तिज मानेर कहिले फर्किनुहुन्छ अब तिज मानेर एक महिना पछि फर्किन्छु म एक महिनाको छुट्टी हुन्छ मेरो एक वर्षको एक वर्षको एक महिना घुमेर बुवालाई घुमाएर सब दिदी बहिनीसँग भेट भएर रमाइलो गरेर एक महिनापछि जान्छु फेरि जे होस् तिजको बेला होइन यहाँ यो बाह्र बहिनी होटल एकदम राम्रो चलिरहेछ सबभन्दा अब हामीले त अब यो होटल ल्याउने बेला त यस्तो चल्छ होला भन्ने सोचेको थिएनौँ एकदमै साथ सपोर्ट दिनुभयो एकदम राम्रो चल्यो कि सोचे भन्दा पनि राम्रो भइरहेछ राम्रो भएकोलाई राम्रै भन्नुपर्छ त्यही हो राम्रै चलिरहेछ सबभन्दा राम्रो चलेको छ अब एउटा प्रश्न अब भोलिको तिज छ आज दर्खाने कार्यक्रम पनि छ तर अहिलेका तिजका गीतहरू एकदमै सुन्नै नसकिने हेर्नै नसकिने खालका आयो भन्दा ठुलो जनगुनासो आयो सबैले विरोध भयो विभिन्न
साङ्गीतिक क्षेत्रका व्यक्तिहरूले झन् बहिष्कारसम्मका विज्ञप्तिहरू निकाल्नु भयो, तपाईँको चाहिँ यसमा भनाइ के छ? यसमा भनाइ अब निकाल्ने दिदीबहिनीहरूले निकाल्नु भएको छ होइन, अब हामीले त्यसमा भन्नु केही छैन कि, हेर्नुहोस् गाली गर्नु पनि छैन, उहाँहरूले केही भन्नु पनि छैन, उहाँहरूको जस्तो उहाँहरूको हो भन्नु गर्नुभयो उस्तै हामीले के भन्ने त्यसमा, त्यसको विषयमा म बोल्दिनँ हेर्नुहोस्, बोलेर पनि के गर्नु छ र अरूको विषयमा, उनीहरूको विषयमा हामीले बोल्ने आवश्यक पनि छैन, हामी बोल्न पनि भोलि त हामीले बुढापाका 30 गीत गाएर नाच्ने हो, नुहाउँछन्, अब त्यो त बिहान उठ्दा बित्तिकै त खोलामै गएर नुहाउने त अब पञ्चमी लिउने लियो, म त पञ्चमी लिउँदिनँ, सायद म लिउँदिनँ होला, त्यही भएर खोलामा गएर नुहाउने व्रत बस्ने गर्नुहुन्छ, माग्ने पाइने भनेर व्रत बस्ने हो र त्यही भन्नुहुन्छ धेरैजनाले, हामी त महादेव जस्तो पति माग्यौँ, महादेव जस्तो पति भनेर गएर माग्ने हो, आएर लात्ता लात्ताले भक्क भक्क पार्दैछन् भने पति न सति जा भाइ, आफ्नो मन खुसी हुनुपर्छ, आफ्नो मन सफा हुनुपर्छ, यो व्रत बसेर यो स्वामीको खुट्टा ढोगेर पानीको जल खाएर मात्रै त्यो हुन्छ भन्ने होइन कि, मनदेखि नै अब एकदम राम्रोसँग मान्नुपर्छ श्रीमानलाई, श्रीमानले पनि आफ्नो श्रीमतीले राम्रोसँग मान्नुपर्छ, त्यही नै ठुलो। अब एउटा प्रश्न, तपाईँ सामाजिक सञ्जालमा एकदमै सक्रिय पनि हुनुहुन्छ, तपाईँ आफूले लागेको विचारहरू कमेन्ट पनि गर्नुहुन्छ, स्टाटस पनि एकैछिनमा राख्ने मान्छे हो तपाईँ, अब रवि लामिछाने पछिल्लो समय एकदमै तपाईँले सपोर्ट गर्नुभएको थियो नयाँ युवाहरू आउनुपर्छ भनेर, तर अहिले फेरि रवि लामिछानेप्रति जनताहरू निराश भएका भन्ने समाचारहरू पोस्टहरू तपाईँले पनि देखिरहनु भएको। अब जो रवि दाई भनेपछि एकदम नेपालको एकदम सच्चा एकदम राम्रो व्यक्ति हो कि, उहाँले देशको लागि एकदम राम्रो काम गर्ने मान्छे हो, अब राम्रो काम गर्ने मान्छेलाई नेपालमा बस्न दिन्नन्, उहाँहरूको उहाँको खुट्टा तान्ने काम, उहाँहरूलाई कसरी गिराउने, कसरी गलत साबित गर्ने, त्यही मात्रै गर्छन् नि त धेरैजनाले, अब सत्य मान्छे नेपालमा टिक्न सक्दैन कि, जो झुट हो, जो डाका फटाई गर्ने मान्छे मात्रै हो कि टिक्ने भनेको, नत्र लाटा सोदा मान्छेको त काम छैन नेपालमा। अहिले हामी चाहिँ धेरै ठाउँमा यो तिजको दर खाने कार्यक्रमहरूमा धेरै ठाउँमा गयौँ, त्यहाँ जाने बेलामा महिलाको सङ्ख्या उल्लेखनीय छ, तर युवाहरू एकजना पनि हुनुहुन्न, एक दुईजना वृद्ध हुनुहुन्छ, तिजको बेला तिज त महिलाको भन्छन् नि त, गाउँमा हुन्छ नि केटाहरू नाचगान हेर्न आउने, त्यो पनि देखिएन, युवाहरू सबै कहाँ हुनुहुन्छ, यहाँको युवा विदेश, युवा सबै विदेश हुनुहुन्छ, के गर्ने, खाडी मुलुकमा जानु पर्यो, विदेश हिँड्नु पर्यो, हाम्रो देशको हालत यस्तो छ। अब तपाईँ एउटा प्रखर व्यक्ति पनि हो, एकदम बोल्नको लागि बोल्न पनि मनमा लागेको कुरा बोल्नुहुन्छ, यथार्थ कुराहरू राख्नुहुन्छ, यथार्थ कुरा त पच्दैन, यथार्थ कुरा जो बोल्छ नि उसले गाली पाउँछ हेर्नुहोस् धेरै जस्तो, त्यही भएर म बोल्न पनि खासै म चाहदिनँ कि। अब थोरै एउटा मात्रै बोलिदिनुहोस् के भन्नु, अब चाहिँ नेपाललाई समृद्ध बनाउनको लागि अथवा नेपाललाई नेपाल जस्तो बनाउनको लागि युवाहरूको भूमिका के हुन्छ? युवाहरूको भूमिका भनेपछि हाम्रो रवि लामिछाने दाई जस्तो चाहिन्छ, अनि बालेन शाह जस्तो चाहिन्छ, उहाँहरूले गोपाल हमाल उहाँहरू जस्तो मान्छे व्यक्ति हाम्रो नेपालको लागि एकदम राम्रो व्यक्ति हो, उहाँहरू तिनजना जो मिलेर गर्नुभयो भने नेपाल एकदम राम्रो बनाउन सक्नुहुन्छ, उहाँहरूले युवा शक्तिहरू एक ठाउँमा आएर उहाँहरू विश्वासलाई जित्नुभयो भनेपछि एकदम राम्रो हुन्छ। र ठिक छ दिदी, समय दिनुभयो, थोरै कुराकानी गर्यो, तपाईँकै अब समय छैन भन्नुहुन्थ्यो, धन्यवाद हजुर। अब माइत जाने हो दरखानालाई, बुवा हिजै जानुभएको, बोलाइराख्नु भएछ, अब एउटा गाडी बुक गरेर सबै अब 8-9 बहिनी सबै जान्छौँ, हल्ला गर्दै रातभरि ल, तिजको धेरै धेरै शुभकामना दिदी, फेरि धन्यवाद, मेरो भाइ यति दुःख गरेर आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, ल छुट्टी दिदी है, नमस्कार।